देशमा रोजगारी नभएको भन्दै रोजगारीको लागि विदेशिने क्रम बढेसँगै बागलुङ जिल्लामा सम्बन्ध विच्छेदका घटना बढेका छन्। देशमा संघीयतासँगै नयाँ मुलुकी संहिता ऐन 2075 लागू भएपछि जिल्ला अदालत बागलुङमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराउनेमा पुरूषभन्दा महिलाको संख्या धेरै देखिन थालेको हो। आर्थिक वर्ष 2077-78 हालसम्म 116 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएकोमा महिलाबाट 94 मुद्दा दर्ता गरिएको छ भने पुरूषबाट 22 मात्रै दर्ता गरिएको छ। तीमध्ये 76 मुद्दामा मिलापत्र गराइएको छ भने 40 मुद्दा फर्स्युट गर्न बाँकी छ। जिल्ला अदालत बागलुङका न्यायाधीश वासुदेव नेउपानेले सम्बन्ध विच्छेदका मुद्दा दर्ता गराउनेमा महिलाको संख्या बढी हुनुमा वैदेशिक रोजगार प्रमुख कारण भएको बताउनुहुन्छ। किनभने कतिपय यहाँ चाहिँ कागज मिलाउनलाई दुईवटा सल्लाह गरेर अन्त्य बिहा गरिसक्यो अब के गर्ने अब जाने कागज मिलाउनुले आएको भनेर पनि आज फिराद ल्यायो भोलिपल्ट मिलापत्र गरेर सम्बन्ध विच्छेद हुने गरेर पनि गराएको छ। अनि किन गर्नुलाग बिहा सत्र सानो बच्चा छ, 1-1.5 वर्षको बच्चा छ, त्यो बच्चालाई चाहिँ नि बाउसँग जिम्मा राख्ने भनेर लेखा हुन्छ त्यहाँ मिलापत्रमा। विशेष गरी सम्बन्ध विच्छेदसम्म पुगेका घटनाहरूका कारणहरूमा विदेशबाट कमाएको पैसा गलत ठाउँमा प्रयोग हुनु, चारित्रिक आरोप लगाइनु मुख्य रहेको अधिवक्ताहरू बताउनुहुन्छ। महिलाहरूको किन सम्बन्ध विच्छेद मुद्दा परिरहेछ भनेर हेऱ्यो भने अहिले पुरुष र महिलाहरूका बिचमा यो समाजमा एउटा द्वन्द्व छ। त्यो द्वन्द्व भने के हो भने अधिकार प्राप्त गरे महिलाहरू अधिकार प्राप्त गरेपछि हामी अब अधिकारमा सम्पन्न छौँ, हाम्रो अधिकार हो, सबै चिजमा हाम्रो अधिकार हुन्छ। तर पुरुषहरूमा के दम्बर के हो भने हिजो बाबुबाजेका पालादेखि केही न केही ढङ्गबाट महिलाहरू हाम्रो नियन्त्रणमा रहेका हुन्, त्यही रूपमा रहनुपर्छ, अनुशासन आदि इत्यादिदेखि यो सबै कुरामा अहिले पुरुषहरू डोमिनेट नै रहनुपर्छ भन्ने सोच हामीहरूको सोसाइटीमा रह्यो। बागलुङ जिल्लाको सन्दर्भमा हेर्दाखेरि सबै मुद्दा एकातिर, सम्बन्ध विच्छेदका मुद्दाहरू एकातिर राख्दा अझ सम्बन्ध विच्छेदका मुद्दाहरू चाहिँ धेरै देखियो बागलुङमा यो आर्थिक वर्षमा। अगाडि भने अब त्यही रूपमा थियो। खास गरी तिनवटा कारण हुन् जस्तो लाग्छ। पहिलो कारण भनेको जो महिलाहरूलाई जुन किसिमले चाहिँ अब एउटा हिंसामै राख्ने एउटा जुन चाहिँ प्रवृत्ति छ त्यो कुरामा चाहिँ चेतना र त्यसमा चाहिँ रोकथामका निम्ति प्रभावकारी रूपमा चाहिँ अगाडि बढेको जस्तो लागेन। दोस्रो कारण भनेको चाहिँ विवाह गर्ने उमेर नपुग्दै विवाह गर्ने एउटा अर्को, तेस्रो कारण भनेको वैदेशिक रोजगार पनि एउटा कारण हो भन्ने लाग्छ। सम्बन्ध विच्छेदका मुद्दा दर्ता गराउन आउनेहरूले खान बस्न लाउन नदिएको भने पनि त्यसको भित्री कुरा अर्कै हुने गरेको देखिन्छ। महिलाहरूमा चेतना स्तर बढे पनि महिलाहरूलाई दबाबमा पारेर सम्बन्ध विच्छेदमा जान बाध्य गराउने गरेको महिला अधिकार कर्मीहरू बताउँछन्। डिभोर्सका मुद्दा बढी हुनुमा एउटा चाहिँ वैदेशिक रोजगार र अर्को पारिवारिक विचलन अविश्वास बढ्दै गएको छ, विभिन्न सामाजिक सञ्जालहरूको दुरुपयोग पनि छ र महिलाहरूलाई वास्तवमा पीडा दिइदिई घर छोड्न बाध्य बनाइन्छ। सम्बन्ध विच्छेदको अर्को कारण नक्कली विवाह समेत देखिएको छ। अध्ययनको लागि कागजी विवाह गरेकाहरू असफल भएपछि सम्बन्ध विच्छेद गर्न आएको र अदालतमा मुद्दा परेको देखिन्छ। स्वदेशमै रोजगारी र अवसर सिर्जना गर्न सके यो समस्याबाट समाधान दिन सकिन्छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।